brought to you by YY Gyan Jyoti Pustakalay, Sichit Nepali, Samriddh Nepal. नमस्कार आदरणीय दर्शकवृन्द, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यति बेला मुलुक आफै राजनीतिक रूपमा यक्ष प्रश्नका सामु उभिएको छ। आज हामी यसै सेरोफेरोमा नेपाल सरकारका मन्त्री नरहरि आचार्यज्यूसँग छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सत्ता पक्ष र विपक्षको जुन घुर्की छ नि, यसको अन्त्य कहिले हुँदैछ? सायद अब आजै भइसक्यो। अब यसले बिस्तारै गति लिन्छ, देखिने गरी देखिने गरी। कहिलेसम्म लिन्छ? अब संवादको लागि ढोका खुलेको छ। अब संवाद थालनी हुन मात्रै बाँकी भए हुनाले धेरै दिनको प्रतीक्षा गर्नु पर्दैन। तपाईँहरूले गन्थन मन्थन वर्षौँ गर्नुभयो, तर त्यसबाट जुन कुट आउनुपर्ने त्यो आउन सकिरहेको थिएन, अथवा सहमतिका जुन धाराहरू बग्ने पर्ने थियो त्यो बग्न सकिराखेको थिएन। अब तपाईँहरू सहमतिको बिन्दुमा कहिले पुग्नुहुन्छ, निकास कहिले दिनुहुन्छ? होइन, त्यस्तो होइन। हामीले अघिल्लो संविधान सभा को अन्तिम बिन्दुमा आउँदा हाम्रा केही विषयहरू मतान्तरमा थिए, असहमतिमा थिए। अब यो संविधान सभाको एक वर्ष पुग्दाखेरि हामी त्यसमध्ये महत्त्वपूर्ण असहमतिका चार विषयमध्ये तिनवटा विषयमा हामी लगभग सहमतिमै पुगिसक्यौँ। खालि चौथो विषयलाई पनि सहमति नपुगिकन तिन विषयलाई चाहिँ अन्तिम रूप नदिने भने हुनाले मात्रै बाँकी रहेको हो। मलाई लाग्छ अब हामी चौथो विषयमा पनि कुरा गर्दैछौँ र त्यसलाई अन्तिम रूप दिँदैछौँ। त यी सबै कारणले गर्दा यो बिचमा भएका संवादहरू केवल गन्थन मन्थन मात्रै थिएनन्, मन्थन बढी थिए, गन्थन मात्रै थिएनन्। भनेपछि जुन संहिताको सवालमा विवाद तेर्सिएको छ त्यसको नजिक नजिक पुगेको सङ्केत गर्नुभएको, कुनै अनौपचारिक रूपमा तपाईँहरू पुग्नु? होइन, त्यसमा नजिक त हामी मोटामोटी 11 गते पनि पुगेका हो। विषयहरूको व्यवस्थापन 11 गते नै भइसकेको थियो, तर मनको व्यवस्थापन अलिकति बाँकी थियो। क्या हो, त्यसैमा मन उल्झियो। अब मन भने त अलिक कठिन चिज छ। ए, भनेपछि तपाईँले जुन रूपमा पहल लिनु पर्थ्यो सत्तापक्षबाट, त्यो लिन सक्नु भएन, मनमा गएर कुरो अल्झेको रहेछ। मन चाहिँ के हुन्छ भनेदेखि, सत्तापक्षसँग मात्रै हुँदैन, मन चाहिँ मन अरूसँग पनि हुन्छ। ठुलो चाहिँ मन तपाईँहरूले पार्नु पर्यो नि। त्यही पारेको हुनाले हामीले धेरै विषयमा सहमति गराएको थियौँ। उहाँले राखेकै प्रस्तावलाई हामीले पनि मानेका थियौँ। त्यो दिन अलिक ठुलै बनाएको थियौँ हामीले मन, प्रस्ताव हामीले राखेका थिएनौँ। विपक्षी तर्फबाट नै प्रस्ताव आएको थियो, त्यसलाई हामीले मानेका थियौँ, तर हाम्रो त्यो ठुलो मनले अलिक पुगेन। हाम्रो मात्रै ठुलो मन भएर पुगेन, उहाँको पनि अलिक। तपाईँहरूको मन के छ भन्ने कुरा अब अलिकति कागजबाट पनि जाउँ। पोलिटिक्स अफ इथिक्स र पोलिटिक्स अफ बेनिफिट्स, मूल्यको राजनीति र नाफाको राजनीति भनिन्छ क्यारे। अहिले तपाईँहरू अथवा नेपालको राजनीति मूल्यमा चलेको छ कि नाफामा चलेको छ? होइन, मूल त मूल्यमै छ, मूल्यभन्दा बाहिर राजनीति जानै सक्दैन। किनभने राजनीति भनेको जनताले नियमित ढङ्गले परीक्षण गर्ने कुरा हो, त्यो चाहिँ मूल्यभन्दा बाहिर जानै सक्दैन। तर के छ भनेदेखि, राजनीति भनेको आफैमा त्यसका चाहिँ लाभ हानि हेरिने कुरा पनि हुन्छ। त्यसमा त्यसमा लाभ हानि मुक्त चाहिँ चिज होइन, त्यो मूल्य हुँदाहुँदै मूल्यभित्रै लाभ हानि पनि हेरिन्छ। त्यसैले ती केही मात्रामा मिश्रित पनि हुन्छन् ती कुरा। तर नेपाली कङ्ग्रेस अथवा तपाईँको पार्टी जता हावा बग्छ त्यतैतिर बगेको जस्तो कागजपत्रले देखाउँछ। जस्तो तपाईँहरूले अन्तरिम संविधानको प्रस्तावनामै के लेख्नुभयो भने, देशमा विद्यमान वर्गीय जातीय क्षेत्रीय लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गर्दै भन्नुभयो। र धारा 138 एक र एकको कमा आदिवासी जनजाति मधेसी लगायतका जनतालाई स्वायत्त प्रदेशहरू दिने कुरा गर्नुभयो पहिचानसहितको। तर अहिले त त्यसको पुरै
विपक्षमा हुनुहुन्छ तपाईहरु कहाँ विपक्षमा छ तपाईहरु विषयहरुले हैन विषयलाई अलि गहिराईमा बुझ्न पर्यो शब्दमा मात्रै चाहिँ त्यसलाई एकोर्याएर हेर्न भएन किनभने देखिन प्रदेशहरु बन्छन् प्रदेशहरुको अधिकार कति हुन्छ के हुन्छ भन्नेमा पार्टीहरुका बीच सर्वसम्मत भइसक्या छ यो कुरा तपाईलाई थाहा हुनुपर्ने हो र थाहा होला पनि र त्यसको स्वायत्तताको कुरा त हामीले अघिल्लो पहिलै उहिलेै जमानादेखि नै हामी स्वायत्त शासनकै पक्षमा छौँ यी सबै कुराहरू अब भनिरहनु पर्ने विषय भएन नेपालमा लोकतन्त्र ल्याउनुपर्छ लोकतन्त्रभन्दा ठुलो केही चिज होइन तर नेपालमा लोकतन्त्र हुनुपर्छ भनेर भनिरहनु पर्ने हुन्छ र अब प्रदेशहरू भन्छन् प्रदेशहरूको चाहिँ अधिकार सुनिश्चित भइसकेका छ खालि त्यसको केही संरचना केही नामका बारेमा केही सीमाका बारेमा मतान्तरहरू छन् अरू विषयमा कुनै मतान्तर छैन ती तिनै कुराभित्र गुह्य कुरा लुकेको छ त्यहाँ तपाईँहरूले तपाईँको पहिलो संविधान सभाको घोषणा पत्र मसँग छ र यसमा के भन्नुभएको छ भने नेपालका आदिवासी जनजाति मधेसी लगायत विभिन्न क्षेत्रबाट पहिचान र स्वायत्तताको आकाङ्क्षासहित मुखरित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनाको मागलाई संवैधानिक प्रणालीमा मूर्त रूप दिने हाम्रो प्रतिबद्धता भन्नु त्यसमा कहाँ फरक पर्यो तपाईँहरूको खाकामा त कहीँ पनि त्यो पहिचान आएन किन आएको छैन पहिचान भनेको के हो पहिचान भनेको पाँचवटा कुराहरू छन् हामीले त अझ सत्र पहिचानको कुरालाई अगाडि बढाउँदै आएका छौँ सत्र थरी पहिचानको कुरा र तपाईँले पहिलो घोषणापत्र पहिलो संविधान सभाको घोषणापत्रको यहाँ उल्लेख गर्नु मलाई खुसी लाग्यो तर तपाईँहरूलाई थाहा छ दोस्रो संविधान सभा पनि आयो तपाईँहरूले भन्नुभयो कि पहिचान पनि भेटिने जातीय द्वन्द्व पनि मेटिने हो त्यही त मैले भने हामीलाई अहिले जिम्मेवारी दोस्रो घोषणापत्र अनुरूप आएको तर हामी पहिलो घोषणापत्रबाट कतै बाहिर गइरहेका छैनौँ हाम्रो घोषणापत्रमा निरन्तरता छ मूल्य भनेको त्यही हो तपाईँले अहिले मूल्यको कुरा गर्नुभयो नि मूल्य भनेको चाहिँ त्यही तपाईँको घोषणापत्रमा पहिचान भेटिएन त्यसमा क्षेत्रले खोजेको पहिचान पनि भेटिएन जाति जनजातिहरूले खोजेको पहिचान पनि भेटिएन भनेर त पार्टीभित्रै चर्को विरोध छ होइन होइन त्यो पार्टीभित्र कुनै चर्को विरोध पनि छैन विरोधै छैन चर्को कुरा किन गर्ने होइन कुरो के छ भनेदेखि तर केही कुराहरू टिप्पणीहरू छन् त्यसलाई हामीले स्वागत गरिरहेका छौँ हाम्रो नौबुँदे हेर्नुभयो भने त्यसमा पहिचानका लागि हामीले व्यवस्था गरेका छौँ भाषाको कसरी व्यवस्था हुन्छ किनभने पहिचान भनेको भाषा पनि हो संस्कृतिको कसरी व्यवस्था हुन्छ त्यहाँ हामीले उल्लेख गरेका छौँ अब नौबुँदेलाई हेर्दै नहेरिकन जब छलफल गर्न थालिन्छ नि जब त्यसमाथि टिका टिप्पणी गर्न थालिन्छ नि हामी कता पुग्छौँ थाहा हुन्छ मन्त्रीज्यू मैले नौबुझे एकदमै राम्रोसँग अध्ययन गरेको छु तपाईँहरूको सात प्रदेशको खाका त्यसमा तपाईँहरूले भन्ने गरेको जुन मौलिक रूपमा बस्दै आएका परम्परागत रूपमा आएका जनजाति आदिवासीहरूको घनत्वलाई नटुक्राउने कुरा थियो तपाईँहरूले सहमति गर्नुभएको थियो त्यो पनि टुक्रिएको देखिन्छ पहिचानको कुरा पनि सम्बोधन भएन भनेर तपाईँकै पार्टीभित्रका अमरेश कुमार सिंह भीष्मराज आङ्दम्यहरूले भनेको स्थिति छ त्यो होइन तपाईँले नाम लिनुभयो अब नाम लिएको एकाध मान्छेको नाम लिनुभयो हामी त्यहीँ बसेरै सँगसँगै छलफल गरिरहेका छौँ ती कुराहरूको बिचमा केही टुक्रा टाक्री फुटकर किसिमका केही कुराहरूलाई समातेर त्यसरी भन्न मिल्दैन म त्यतापट्टि जान चाहन्न म विषय मूल विषयमै जान चाहन्छु पहिचानलाई सुरक्षा गर्ने भनेको के हो भनेर लामो हामीले छलफल गरेका छौँ अघिल्लो संविधान सभामा पनि गऱ्यौँ र हामीले यसपटकको घोषणापत्रमा सायद पहिचानका बारेमा सबभन्दा बढी विश्लेषण गरेर हामीले लेखेका छौँ तपाईँले अहिले हाम्रो यसपटकको घोषणापत्र ल्याउनु भएन पढेको छु यसपटकको घोषणापत्र ल्याउनु भएन तपाईँले ल्याउनु पर्ने चाहिँ यसपटकको घोषणापत्र थियो अझ तपाईँलाई प्रश्न अनुच्छेदमा लेख्नु भएको छ र त्यसमा के भन्नुभएको छ संहिताको बारेमा हामी लचिलो छौँ आम सहमति खोज्ने प्रयास गर्छौँ भन्नुभयो र त्रिवेणी महाधिवेशनमा के भन्नुभयो भने तराईमा तीन प्रदेश हुनेछन् अहिले त्यसबाट पछाडि हट्नुभयो होइन त्यो होइन तीन चार पाँचको कुरो भएन त्यसो त अब अहिले माओवादीको माग छ प्रदेश होस् भन्ने होइन प्रदेशको सङ्ख्याले त्यो कुनै कुरो होइन त्यसै अघि तपाईँले भनेको कुरालाई म फेरि फर्काउन चाहन्छु तपाईँ मूल्यको कुरा गर्दै हुनुहुन्छ अहिले साना तिना टुक्रा टाक्री कुरा गरेर मूल्यसँग जोड्न मिल्दैन तर टुक्रे कुराले रोक्दियो नि राजनीति होइन होइन टुक्रो टुक्रे कुराले रोक्छ रोक्दैन भन्ने कुरा होइन तर त्यसलाई समाधान पनि गरिन्छ हामी समाधान गर्छौँ त्यसलाई र हामीले एक वर्ष चाहिँ सबैका कुरा सुन्नलाई चाहिँ बढी समय खर्च गरे हो एक वर्ष नत्र एघार गतिको कुरा पाँच गते पनि हुनसक्थ्यो आठ गते पनि हुनसक्थ्यो अब आजको दिनमा तपाईँ निकै महत्त्वपूर्ण मन्त्रालयहरू समातेको र निकै महत्त्वपूर्ण मन्त्री पनि हुनुहुन्छ कसरी समस्याको समाधान हुँदैछ मन्त्रीज्यू होइन समस्याको समाधानको बारेमा अघि सुरुमा तपाईँले भनेको कुरामा नै मैले एक प्रकारले सङ्केत गरिसकेको छु अब हामीसँग मतान्तर रहेका चार विषयमध्ये तीन विषयमा हामी पुगिसक्यौँ निष्कर्षमा
चारौं विषयको बारेमा पनि हामी नाम चाहिँ प्रदेशलाई दिने भन्ने कुरामा एक प्रकारको एक सर्वसहमति भइसकेको छ. अब कुन चरणमा कस्तो अवस्थामा हामी दिने भन्ने कुराहरूमा केही कुराहरू छन् र त्यस पछाडि सङ्ख्याको बारेमा हाम्रो अब विवादै बाँकी रहेन. सङ्ख्या हामीले किन चाहिँ थोरै भन्न खोजेको भनेदेखि नेपाल संघीयतामा जान लागिरहेको छ र सैद्धान्तिक रूपले हामी सबै संघीयताका पक्षमा उभिसकेका छौँ. एकाध छोडेर राष्ट्रिय जनमोर्चा अहिलेसम्म संघीयताको कुरा मानिरहेको छैन. राप्रपा नेपाल चाहिँ अब मान्ने र नमान्नेको दोधारमा बसिरहेको छ. अब यस्तो परिस्थितिमा हामी सबैलाई लिएर हिँड्नुपर्ने भएका कारणले गर्दाखेरि संघीयता हाम्रो लागि नयाँ प्रयोग पनि छ नेपालको लागि. धेरैलाई आशंका छ, धेरैलाई दुविधा पनि छ. अब त्यो त हामीले धेरै बहस गरिसक्यौँ, मिल्दैछ कसरी मन्त्रीज्यू? होइन, मिल्दैछ त भनिहाल्यो नि, संख्या मिलिसक्यो. त्यसो भए गल्फती किन त यत्रो किन छ? गल्फती यत्रो होइन, गल्फतीले एउटा निष्कर्षतिर आइरहेको छ. गल्फती निरर्थक गा छैन. यो सबभन्दा गहिराईमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि, त्यसै ट्वाक्क कसैले भनिदिएकै भरमा हुने भए त पहिल्यै हुन्थ्यो नि. संविधान त हामीले छ पटक बनाइसक्या हो नि. संविधान सभाबाट संविधान बनाउने प्रयत्नमा छौँ. यो कठिन कुरा छ. दुई किसिमका विचारधाराहरू बोकेर आएका, दुई किसिमका राजनीतिक सैद्धान्तिक पृष्ठभूमि भएका पार्टीहरूको चाहिँ एउटा सम्मिश्रणबाट हामी संविधान सभा मार्फत संविधान बनाउँदैछौँ. अन्त जस्तो छैन, भारतमा जस्तो पनि होइन, अमेरिकामा जस्तो पनि होइन, दक्षिण अफ्रिकामा जस्तो पनि होइन. किनभने एउटा सैद्धान्तिक आडमा अडिसकिएका चाहिँ पार्टीहरू बीच केही सानातिना विषयहरूमा कुरो छ. हामीले सैद्धान्तिक धारलाई त एकै ठाउँमा ल्याइसक्यौँ. यो कम कुरो हो र यो बिचमा अब त केही चाहिँ संरचनागत केही कुराहरूमा हाम्रो चाहिँ छलफल चलिरहेको छ. हामी धेरै प्रक्रिया भनेर एउटा जाने, अर्को चाहिँ अर्को भनेर किन जाने त? किनभनेदेखि मान्छेले नबुझेर यो अर्को हुँदै होइन. किनभने प्रक्रिया भनेको के? प्रक्रिया भनेको संविधान सभाको नियमावली. त्यो नियमावली सहमति हुनु चाहिँ होइन होइन, नियमावली सबै मिलेर सर्वसम्मत, एकजनाले नि विरोध गरेका छैन नियमावली, सर्वसम्मत रूपले पारित भएको नियमावली हो त्यो होइन. त्यसैले प्रक्रिया भनेको त्यही सर्वसम्मति हो. तपाईँ त्यही सर्वसम्मतिले बनाएको विधि र नियमलाई हामीले प्रक्रिया भने. ठुलो पार्टी सहमति नजिकै रहेछ, विपक्षीहरू पनि नजिक नजिक आइसकेको स्थितिमा मिलाएर लग्न छोडेर अहिले जुन फाटो पर्यो नि, यसमा प्रधानमन्त्री अथवा तपाईँहरू कमजोरी देखियो कि? होइन, कमजोरी त अब सबैका होलान्, कमजोरी सुन्ने त कोही पनि छैन. हामीले हामीसँग कुनै कमजोरी नै छैन भन्दै भन्दैनौँ. तर कुरो के छ भने, निरन्तरको प्रधानमन्त्रीको जुन प्रयत्न हो, त्यो प्रयत्नले अब संवाद फेरि खोलिरहेछ. यो कुरालाई तपाईँ सार्थक र सकारात्मक मान्नुहोस् न. ठिक छ, केही कठिनाई आयो होला, तर त्यसलाई खुलायो कसले त? त्यसलाई अग्रसरता लियो कसले त? अब यो कुरालाई पनि हेर्नु भनेपछि नेपालमा आन्दोलनरत पक्षको सहमतिका आधारमा संविधान बन्दैछ. किन नभन्ने? आन्दोलनरत सबै आन्दोलनरत पक्ष नै हो हामी. आन्दोलनबाट नै आएको. अस्ति भर्खर प्रधानमन्त्रीले वक्तव्य दिनुभयो, हामी शान्ति प्रक्रिया र आन्दोलनका सहकर्मीहरूकै सहमति र समझदारीमा संविधान बनाउँछौँ. त्यसैले बाहिर नहिँडेर अब अरू किसिमका चाहिँ बाहिरी गतिविधि नगरेर वार्तामा आउनुहोस्, छलफल गरौँ. एउटा तपाईँ यो घोषणा गर्न सक्नुहुन्छ कि आन्दोलन मा जुन सहकार्य गरेका दलहरू थिए, ती दलहरू एकीकृत माओवादी मधेसी मोर्चा तपाईँहरूकै सहमतिमा संविधान बन्छ बहुमत र अल्पमतको आधारमा? होइन होइन, सुन्नुहोस्, यस्तो किसिमको कुरो होइन. यो कुरो के हो भने, संविधान सभा मार्फत संविधान सभाले संविधान बनाउँछ, अरूले बाहिर बाहिर बनाउने होइन. किनभने हामीले मागेको के हो, आन्दोलनले मागेको के हो? संविधान सभा. आन्दोलन होइन, संविधान सभा कसले मागेको? सहकार्य गरेका दलहरूका बीच होइन. कतिपय आन्दोलनमा भएका दलहरू संविधान सभामै आइपुगेनन्, अब के गर्नुहुन्छ त्यसलाई? त्यसैले ती आउँदै नआएका, चुनावमा भाग नलिएका त भाग नलिएका कारणले आएनन् होला, तर भाग लिएर पनि संविधान सभामा आउन नसकेका आन्दोलनकारी दलहरू पनि छन्। अहिले त्यतातिर गइ किन नजाने? आन्दोलनको कुरा आएपछि त पहिला यताको व्यवस्थापन गरौँ. एकीकृत माओवादी मधेसी मोर्चा र तपाईँ एमालेहरू सबै मिलेर संविधान बन्दैछ, न कि अल्पमत र बहुमतको आधारमा? होइन, अल्पमत र बहुमत त भइहाल्छ नि, बहुमतकै आधारमा संविधान जोडिन. तपाईँको खुसीले गर्न पाउनुहुन्छ र? संविधान सभाको निर्वाचन भएको छ, त्यो निर्वाचनमा जनताले मत दिएका छन्, मेरो खुसीले नि गर्न पाउँदिन, तपाईँ खुसीले नि गर्न पाउनु. संविधान बहुमतले नै भन्छ, तर अधिकतम बहुमत हुन्छ भने सहमतिका आधारमा बन्छ भनेर ग्यारेन्टी गर्नु पर्यो भन्दै होइन. त्यही त नि,
ग्यारेन्टी गर्नु पर्यो उहाँले कसरी भन्नुभयो त्यो कुरा उहाँले व्याख्या गर्नुहोला, मैले व्याख्या गर्ने कुरा होइन, संवाद सुरु भयो भन्नु होइन होइन, उहाँले व्याख्या गर्नुहुन्छ नि उहाँको कुरा त, उहाँले आन्दोलन हामीले भनेको कुरा हामीले के भने हो सहमति त्यसको व्याख्या सुन्नुहोस् न, हामीले भनेको के हो भने काङ्ग्रेससँग 205 छ तपाईँलाई थाहा छ नि होइन, 205 मात्रै छ, अब 205 संविधान बन्दैन नि त, अनि एमालेसँग कति छ त्यो जोडेर संविधान बन्छ, बन्दैन, दुई तिहाई पुग्दैन उसले जोड्दा नि, त्यसैले अरू पार्टीहरूसँग हामी जानै पर्छ, तेस्रो पार्टी भनेको माओवादी हो होइन, त्यस पछाडि चौथो पार्टी भनेको राप्रपा हो, तर राप्रपासँग केही सैद्धान्तिक मतभेदहरू छन्, उसले जुन कुरा हामीले हिजो मानिसक्यौँ, जुन कुरा हिजो भोट भएर पनि पास भइसक्यौँ, त्यो कुरालाई पनि म भिन्न मत राख्छु भनेको छ, ठिक छ, भिन्न मत राख्न पाउँछ। तपाईँले आज भनेको दुई तिहाई हो कि आन्दोलनमा सहकार्य गरेका दलहरूको बिचको सहमति होइन, त्यस्तो भावुक कुरा होइन, कुरो के हो भनेदेखि वस्तुगत कुरा हो, दुई तिहाईले मात्रै हामीलाई पुग्दैन, हामी त सम्पूर्ण मत नै लिन खोज्छौँ, तर सम्पूर्ण मत हामीलाई उपलब्ध छैन, प्राप्त हुँदैन, संविधान सभाको बाटोमा हिँडिसक्यौँ नि त हामी, हामी घरमै संविधान बनाएको भए, 46 जस्तो संविधान बनाएको भए, अथवा 19 जस्तो संविधान बनाएको भए, अथवा चाहिँ 7 जस्तो संविधान बनाएको भए, हामीले बाहिर बाहिरै संविधान बनाउनु मिल्थ्यो, हामी संविधान सभामा जानुपर्छ र त्यहाँ सदस्यहरू छन् जुन जनताबाट निर्वाचित छन् तिनले के भन्छन् भनेर हामीले हेर्नुपर्छ। आजको दिनमा सहमति नबन्ने सम्मानका लागि संविधान सभा स्थगित हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? होइन, भन्दिनँ र त्यो मैले भन्ने कुरै होइन, किनभनेदेखि संविधान सभा अर्को सूचना नभएसम्मका लागि सभाध्यक्षले स्थगित गर्नु त्यो मैले भन्ने होइन, मन्त्रीले भन्नै मिल्दैन, त्यही पनि तपाईँहरूको बिचमा सहमति भयो? होइन होइन, सभाध्यक्षले सबै परिस्थिति हेर्नुभयो होला, सभाध्यक्ष पनि सर्वसम्मत रूपले छानिनु भएको हो। अब मन्त्रीज्यू, अर्को महत्त्वपूर्ण पाटो छ र माओवादीले युद्ध थालेको 20 सेरोफेरोमा हामी छौँ, त्यति बेलाको स्थितिलाई हेर्दा आयोगहरू गठन गर्दा सबै पक्षको सहमतिमा गर्ने भनेर भनिएको थियो, अहिले एकतर्फी रूपमा भयो भनेर विरोध पनि भएको छ, यसलाई कसरी लिनुभएको छ? तपाईँले अब अघि चाहिँ माओवादीको सहमति भए पुग्छ अर्को कुरा छोडिदिनु, संविधान सभाभित्र होइन होइन, होइन होइन, जहाँको कुरा गरे नि यो देशकै कुरा गर्नुभएको हो नि, अब आयोगको बारेमा एमाओवादीका अध्यक्षले भनिसक्नुभयो कि यसलाई हाम्रो समर्थन छ, अब चाहिँ अब कसको समर्थन खोज्नुभयो तपाईँले? किनभने राज्य पक्ष भनेर यदि त्यो बेलाका पार्टीहरूलाई भन्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमै छन् यतिखेर, राप्रपा पनि सरकारमै छ, अब अरू सरकारमा भएका कुरालाई छोडिदिने हो भने पनि काङ्ग्रेस र एमाले सरकारमै छ, त यस्तो अवस्था छ, र अर्कोतिर ए माओवादी छ, त यो विषय ए माओवादीले नि समर्थन गर्यो, राज्य पक्षले त यो निर्माणै गर्यो, वैद्य र विप्लवजीहरूको विरोध छ यसमा, होइन वैद्य र विप्लवजीको विरोध होला, मातृकाजीको के होला, म अब कता कता सोध्न जाउँ होइन, माओवादी कतिवटा भएको छ, तैपनि अहिले माओवादी भन्नाले हामीले बुझ्ने मूलत बुझ्ने पार्टी प्रचण्डजीले नेतृत्व गर्नुभएको छ, संविधान सभामा त्यही छ, त्यसैले हामीले बाहिरकासँग पनि कुरा त बुझेका छौँ, छलफल त गरेका छौँ, अब विरोध त सबैले किन गर्छन् भनेदेखि आफ्नो आफ्नो राजनीति जोगाउनु पनि गर्छन्, त्यसैले अब त्यतापट्टि हामी गएर कुनै टुङ्गोमा पुग्दैन, त्यो बेटुङ्गोको कुरा हुन्छ, हामी सरकारमा छौँ, हामीले कुरालाई टुङ्गोमा पुर्याउनु पर्छ, हामी बेटुङ्गोमा जान मिल्दैन हामीले, त्यसैले हामी कहाँ कसरी टुङ्गोमा पुर्याउन सकिन्छ र कसरी एउटा चाहिँ न्याय कानुन सम्मत हुन्छ भन्ने कुराले हामीले हेर्नुपर्छ। मन्त्रीज्यू आइदिनुभयो, समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ। मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो विचार राख्ने मौका दिनुभयो, मेरो व्यक्तिगत विचार राख्ने पनि मौका पाएँ, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी थियौँ मन्त्री नरहरि आचार्यसँग, आजको यक्ष प्रश्नबाट बिदा चाहन्छौँ, नमस्ते। पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल।